गैर सरकारी संस्था अनुज्ञालय दार्जीलिङ तथा सेवा केन्द्र सिलगढीले आज एक कार्यक्रमको आयोजना गरी क्रिसमस सँगै आफूहरूको कार्यक्रमलाई जनमानससम्म पुर्याउन सहयोग गर्ने विभिन्न संघ संस्थालाई आभार प्रकट गरेको छ। दार्जीलिङमा आयोजना गरिएको कार्यक्रममा बाल अधिकारमाथि काम गर्ने विभिन्न विभाग लगायत विभिन्न शैक्षिक संस्थाका प्रतिनिधिहरूको विशेष उपस्थिति थियो भने उपस्थित सम्पूर्णलाई आयोजक समितिले आभार प्रकट गरेको छ। Many challenges. There is a peace amidst many challenges, and there is a love, burning love, burning love. Why Rakosa? Therefore, we have a beautiful society, Darjeeling district, Siliguri, obviously coming here. So with this, I assure you of my prayers. Mero prayer hajur sanga cha ekdamai gari rachu. Namaste, good morning. Mero naam Sudip Bamza, Anugalaiko, program administrator. नमस्ते, म अलिसा, सेवा केन्द्र सिलगढीबाट। आजको यो प्रोग्राम हाम्रो जुन चाहिँ दार्जिलिङमा भइरहेको छ, स्पेसली विथ द सपोर्ट अफ क्याक्टस इन्डिया, अनुगालय र सेवा केन्द्र हामी मिलेर चाहिँ जति पनि डिस्ट्रिक्ट लेभल स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूले जति पनि हामीलाई यो वर्षभरि हामीलाई मद्दत गर्नुभयो, हामीलाई विशेष गरी नानीहरूलाई लिएर हामीलाई जति प्रकारले हामीलाई सहायता पुर्याउनु भएको छ उनीहरूलाई हामी धन्यवाद दिनको लागि टुगेदर क्रिसमसको ग्रिटिङ्स पनि है अनि उहाँहरूको जति पनि हामीलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई अझै हामी ग्रेटफुलनेसको लागि पनि हामीले यो प्रोग्राम राखेको, किनभने उहाँहरूको बिना हामीले जति पनि हाम्रो फिल्डहरूमा हामी काम गरिरहेका छौँ दार्जिलिङमा सिलगढीमा उहाँहरूको सहायताले हामीले धेरै नानीहरू माझमा हामी पुग्न सकेका छौँ, धेरै नानीहरूलाई हामीले विभिन्न अवस्थामा भएको नानीहरूलाई हामीले मद्दत पुर्याउन सकेको छौँ र उनीहरूलाई उहाँहरूको सपोर्ट नभएको भए हामीले है त्यो हेल्पिङ ह्यान्ड भएर हामी पुग्न सक्थेन, त्यही कारणले हामी चाहिँ उहाँहरूलाई विशेष गरी धन्यवाद दिनको लागि नै आजको यो प्रोग्राम कता कता कताबाट मान्छेहरू बोल्नु भएको छ। यस प्रोग्राममा चाहिँ विशेष हाम्रो पुलिस डिपार्टमेन्टबाट, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, चाइल्ड वेलफेयर कमिटी, जुभेनाइल जस्टिस बोर्ड, डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट, मिडिया अनि हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट, स्कुल्सहरूबाट, त्यसरी नै मिडियाहरूबाट पनि हामीले विशेष गरिकन यहाँनिर गाउँठाउँमा सानसानो जहाँनिर चाहिँ नानीहरूलाई लिएर हामीले काम गरिरहेका छौँ, ती नानीहरू जसले चाहिँ आफ्नो निम्ति बोल्नु सक्दैन, जो प्रब्लममा छ है, अनि हामी एक्लै एज अ एनजिओ चाहिँ गर्नु सक्दैन, किनभने नानीहरूको लागि अब हामी भन्छौँ है चाइल्ड राइट चाहिँ गभर्मेन्टको मात्रै ड्युटी होइन, एनजिओको मात्रै ड्युटी होइन, तर समाजको हरेक व्यक्तिको ड्युटी हो। त्यसले गर्दाखेरि हामी एक्लैले गर्नु नसक्दाखेरि गभर्मेन्ट डिपार्टमेन्ट विशेष गरिकन आज जतिजना महानुभावहरू आइदिनु भए उहाँहरूले कुनै समय राति पनि भन्नु भएन हामीलाई नानीहरूको लागि कुनै पनि समयमा राति होस् या दिउँसो बिहान होस् या बेलुका त्यो समयमा नानीहरूको लागि एकदमै उहाँहरूले गरिदिनु भयो। यसमा हाम्रो लेबर डिपार्टमेन्ट आशिष पनि हुनुहुन्छ है, त्यसरी नै जति पनि नानीहरू पनि आउनु भएको छ, सेन्ट जोसेफ कलेजहरू थियो है, हाम्रो पञ्चायत भयो, ब्लक भयो, भिडियो सुकियाबाट आउनु भएको छ, उहाँहरूले चाहिँ हामीलाई एकदमै विशेष गरी आजको धन्यवादको कार्यक्रम चाहिँ हामीले अनुगलय र सेवा केन्द्रद्वारा चाहिँ होइन तर ती नानीहरूको निम्ति है, जो नानीहरू आज आउन सकेन तर ती नानीहरू जसलाई चाहिँ यी डिपार्टमेन्टहरूले चाहिँ सघाएका थिए, सो यी नानीहरूको पक्षबाट चाहिँ हामी गभर्मेन्ट डिपार्टमेन्टलाई, प्रेसलाई, विभिन्न गतिविधि संस्थाहरू छ उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिने एउटा यो कार्यक्रम हो। अनि साथै यो क्रिसमसको समय भएकोले गर्दाखेरि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ बिशप स्टिभन, उहाँद्वारा सबैलाई आशिष, उहाँको जीवनको निम्ति, उहाँको आउँदो कामको निम्ति चाहिँ एउटा ब्लेसिङ्सको लागि पनि हामीले यो कार्यक्रम आयोजन गरेको। धन्यवाद।